चाहिँ आज तपाईँलाई मैले कोमल स्वर सा रे ग म प ध नि सामा रे ग धनी कोमल बजाउन सकिन्छ बज्छ हाम्रो बाँसुरीमा। यो सा भएपछि यो सा हो, यो यसरी खोलेपछि रे, अनि यो ग, अनि यो म त अलरेडी शुद्ध म चाहिँ यहाँ सा रे ग म यो हुन्छ। अनि प त प भइहाल्यो, प ध नि सा। अब कसरी बज्छ? यो सबै हामीले आधी आधी खोल्यौँ, सा रे ग म। अब यो प सा र प को कोमल भन्ने तीव्र भन्ने हुँदैन, त्यो जहिले पनि अचल स्वर हो है, बुझ्नुपर्छ हामीले। यो चाहिँ प ध नि सा हो। यो चाहिँ अहिले यसरी सारेगामा हाफ नोट हो। यसलाई चाहिँ थाट अन्तर्गत चाहिँ 10 प्रकारले सारेगामा हामीले अलङ्कार बजाउन सक्छौँ। 10 प्रकारको 10 वटा थाट छ, त्यो मध्येको यो भैरवी थाट हो। सारेगामा पधनि सा शुद्ध बजाइयो भने बिलावल थाट, यो चाहिँ भैरवी थाट। अब के भयो? अब हात चल्दै गएपछि छिटो छिटो पनि बजाउन सक्नुहुन्छ है। अब यसरी तपाईँले बजाउन सकेपछि दसैँको मालाश्री बजाउन सजिलो हुन्छ। मालाश्रीमा अझ 4 वटा कोमल स्वर छैन, 3टा छ, तर पनि यो बजाउनु पनि त्यो सजिलो। अब के हुन्छ? है प ब सा सा नि ध प। यसरी प प सा सा नि ध प, नि ध प गर्दा नि कोमल, त चाहिँ शुद्धै छ। अब यहाँ म ब ध प म म ग रे सा गर्दा ध कोमल, ग कोमल, रे शुद्ध। अब नि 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 सा रे म, यहाँ सबै शुद्ध। अब यहाँ चाहिँ रे म प ध प म म ग रे सा गर्दा रे म प ध कोमल, रे म प ध प म म ग म कोमल, अनि रे शुद्ध। बास। अब मालाश्री त पहिले सिकाइदिएको छु। यो सारेगमको चाहिँ अभ्यास कसरी गर्ने भने तपाईँलाई सिकाउने कोसिस गरेको हुँ। आशा छ बुझ्नुभयो होला। तपाईँहरू सबजनालाई मेरो तर्फबाट दसैँको पनि शुभकामना। कोमल स्वर पनि आजबाट सुरु गर्नुहोस्, मजासँग लाग्छ 2-4 महिना, तर बडा मजा आउँछ कोमल स्वर गरेपछि। कोमल स्वर बजाउन थालेपछि तपाईँको बाँसुरी चाहिँ हातमा समात्ने स्ट्रङनेस अझ बढी हुन्छ। ल, तपाईँहरू सबजनालाई धन्यवाद। आगामी भिडियोमा फेरि भेटौँला। मजा लिनुहोस्। थ्याङ्क यू।